सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ती मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधि हरिगिरीशा राधितालंकरोतु राधितालंकरोतु। नमस्कार, बीएमएज टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल मार्ग शीर्ष 29 गते बुधवार, तदनुसार सन् 2021 डिसेम्बर 15 तारिक मार्ग शीर्ष शुक्ल पक्ष द्वादशी तिथि भरणी नक्षत्र परिग्रह योग भवकरण आनन्दादि योगमा मृत्यु योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह बाह्र बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज मार्ग शीर्ष मासान्त अर्थात् मङ्सिर महिनाको अन्तिम दिन आज सूर्यादि नवग्रहहरू के भन्दछन् त? हामीहरू बिहान उठे पछाडि आज मैले सोचे जस्तो होला होला कि नहोला, मैले यो काम गर्न खोज्दैछु त्यो काममा सफलता मिल्ला कि नमिल्ला, मैले आज यो ठाउँमा गएर यो फलानु व्यक्तिसँग भेट्दैछु त्योसितको भेटघाट सफल होला कि नहोला, आज सन्तानका लागि मैले यो काम गर्दैछु, आज कृषि व्यवसाय पशु पक्षीका लागि मैले यस प्रकार कामहरू गर्दैछु के त्यसमा सफलता मिल्ला कि नमिल्ला, तमाम जिज्ञासा हुन्छ नि, होइन र दर्शकवृन्द? हो, तिनी जिज्ञासाको समाधान गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि यात्रामा आनन्दको अनुभूति हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। कृषि व्यवसायबाट सोचे जस्तै लाभ हुनेछ। दाम्पत्य जीवन मा तपाईँलाई केही शत्रुको आँखा पनि पर्न सक्छ, त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। साथीभाइहरू केही टाढिन सक्छन्, धर्म कर्म मन जाने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि आज विशेष गरी अध्ययन अध्यापनको क्षेत्र राम्रो रहेको छ। व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। तपाईँको हातबाट शुभ कर्महरू हुनेछन्, साथसाथै नयाँ सम्बन्ध स्थापित पनि हुने देखिन्छ। उत्साह जोस जाँगरका साथ हरेक काममा अगाडि बढ्ने देखिन्छ। नयाँ वाहन जोड्ने अत्यन्त राम्रो दिनको रूपमा लिन सकिन्छ आज। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि पराक्रम बढेर जानेछ, उत्साही बनिनेछ, हरेक काममा विद्वत्तापूर्ण तरिकाले तर्कपूर्ण तरिकाले अगाडि बढ्ने पनि देखिन्छ। घुँडाको केही समस्या बल्झिन सक्छ, पेट सम्बन्धी समस्या यथावत रहेको देखिन्छ भने अपराह्न पछाडि तपाईँलाई टाढाबाट केही सुखद समाचार श्रवण गर्न सकिनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज विशेष गरी तपाईँका शत्रु पनि तपाईँको अत्यन्त सहयोगी बनेर आउने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, प्रेम मामिलामा सफलता मिल्नेछ। जस्तोसुकै कामकाजहरूमा पनि सूझबुझका साथ विवेकपूर्ण तरिकाले अगाडि बढ्नाले हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँका प्रशंसकहरू बढ्ने देखिन्छ आज। सिंह राशि। सिंह राशि उनीहरूका लागि विद्यामा केही आलस्य बढेर जाने देखिन्छ भने शत्रुहरू जुर्मुराउन सक्छन्, नखाएको विष लाग्न सक्छ, सानै प्रयासले ठुलो उपलब्धि हासिल हुन खोज्छ तर पनि त्यसको फल प्राप्त गर्ने बेलामा अरूले नै लिन सक्छ, तसर्थ अलिकति विवेकको प्रयोग गर्नुहोला। मैले कसैको सङ्गत गरेको छु त्यसमा पनि एकदम होस पुर्याउनु पर्ला। तपाईँका चाहिँ शत्रुहरू नजानिदो तरिकाले तपाईँको चाहिँ उन्नति प्रगतिमा कसरी हुन्छ यसलाई दाग लगाउन खोजिरहेका छन्, त्यसमा एकदम सचेत बन्नुहोस्। त्यसबाट जोगिनुको लागि तपाईँले सूर्यलाई अर्घ पनि दिनुहोस्। कन्या राशि उनीहरूका लागि विद्यामा सफलता मिल्नेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको देखिन्छ। अपराह्न पछाडि तपाईँलाई बोलीको प्रभावबाट विशेष सम्मान पनि प्राप्त हुने देखिन्छ। धर्मकर्म मन जानेछ। योग अध्यात्मतिरको झुकावले तपाईँलाई महत्त्वपूर्ण पद प्रतिष्ठाहरू पनि प्राप्त हुने देखिन्छ। तुला राशि उनीहरूका लागि तपाईँको बोलीको रुखो प्रभावले आफन्तहरू टाढिन सक्छन्, दाम्पत्य जीवनमा केही खटपट पनि हुनसक्छ, पेट सम्बन्धी समस्या पनि बल्झन सक्छ, सन्तान सम्बन्धी समस्याले दुःख कष्ट दिन सक्छ, तसर्थ त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द,
वृश्चिक राशि, वृश्चिक राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ, गरेको कामबाट सन्तुष्टि मिल्नेछ, भाग्यले राम्रोसँग साथ दिनेछ, जस्तो सुकै काम पनि म आँक्न सक्छु गर्न सक्छु, राम्रोसँग लक्ष्यमा पुग्न सक्छु भन्ने हिम्मत पनि बढेर जानेछ। तर तपाईँको बोलीमा भने केही लचकताको आवश्यकता देखिन्छ दर्शकवृन्द। धनुराशि, धनुराशि उनीहरूका लागि विद्याको क्षेत्र राम्रो रहेको छ, पेट सम्बन्धी केही समस्या यथावत देखिन्छ, खानपानमा एकदम होस पुर्याउनु पर्ला, कुनै नियमित तपाईँले चाहिँ योग व्यायाम गरिरहनु भएको छ भने त्यसलाई चाहिँ नियमितता दिनुहोला, साथसाथै सन्तानबाट राम्रो सहयोग प्राप्त हुने देखिन्छ, आफ्नो इच्छाहरू पुरा हुनेछन्, धर्म कर्ममा मन जाने देखिन्छ। मकर राशि, मकर राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ, साथीभाइहरू तपाईँका अत्यन्त सहयोगी बनेर आउनेछन्, घर जग्गा सम्बन्धी केही किचलो बल्झन सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला, छिमेकी सहयोगीहरू पनि बढेर जानेछन्, साथसाथै तपाईँले केही वाहन पशुधन जोड्ने महत्त्वपूर्ण दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ, गरेको कामबाट साथ सहयोग र समर्थन प्राप्त हुनेछ, विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ, व्यापार व्यवसाय मध्यम खालको देखिन्छ, पशु चौपाय होस् या कृषि व्यवसाय होस् त्यसबाट पनि मध्यम खालको व्यवसाय देखिन्छ, वाहनमा केही चोटपटक अथवा केही क्षति हुनसक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि विद्याको क्षेत्र राम्रो रहेको छ, आयार्जन प्रशस्त मात्र हुनेछ, देब्रे आँखा सम्बन्धी केही समस्या बल्झन सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला, नसाको समस्याले दुःख नदेला भन्न सकिन्न, त्यसमा पनि एकदम सचेत बन्नुपर्ने देखिन्छ, अन्य क्षेत्र मध्यम रहेको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव अथवा विशेष केही जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। हेर्दै गर्नुहोस् पिएमएजी टेलिभिजन। जय होस्।